यहाँका बासिन्दाहरू विशेष सि हरेक कुराको लागि सिक्किमसँग नै डिपेन्ड पर्नुपर्छ। इभन यहाँसम्म कि ज्वरो आयो भने एउटा प्यारासिटामल किन्नु पनि सिक्किम जानु। Are you looking for NEET coaching center? Join Dr. Zone Kadamtala Siliguri. For more info, call 704-7690-826. खोलाले पुल बगाएपछि राज्यकै सुदूरवर्ती गाउँ गोर्खे फरेस्ट बस्तीका मानिसहरू संकटमा परेका छन्। अविरल वर्षाको कारण गत 17 जुनको दिन दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत पर्ने रिम्बिक लोदमा समष्टिको श्रीखोला डाँडागाउँ ग्राम पञ्चायतमा पर्ने गोर्खे फरेस्ट बस्तीलाई सिक्किमसँग जोड्ने रमाम खोलामा बनेको पुल पूर्णत ध्वस्त भएको थियो। रमाम खोलाले पुल बगाएपछि गोर्खेवासीहरूले हाल धेरै कष्ट भोग्नु परिरहेको स्थानीय भीमसेन सुब्बाले जनाएका छन्। यसको साथै उनले उक्त पुललाई बनाउन दार्जिलिङ तथा सिक्किम सरकारको सम्बन्धित निकायले पहल गरिदिने अनुरोध समेत गरेका छन्। उल्लेखनीय छ, राज्यको अन्तिम गाउँहरू क्रमशः गोर्खे तथा सामान्दे नजिकै रमाम खोलामा गत 17 जुनमा आएको भीषण भल बाढीले जनजीवन अस्तव्यस्त पारेको थियो भने एक महिना बितिसक्दा पनि उक्त गाउँहरूमा सरकारी निकायहरूको ध्यान नपुगेको स्थानीयहरूको गुनासो छ। उक्त गाउँहरू दार्जिलिङ जिल्लामा परे पनि गाउँबाट अन्य गाउँ तथा बजार धेरै टाढा भएकोले यहाँका मानिसहरू सौदापात, अस्पताल, स्कुल लगायत बुनियादी कुराहरूका लागि पूर्ण रूपमा सिक्किममाथि आश्रित रहनु परेको बताउँछन्। गाउँलाई जोड्ने पुल भलबाढीले बगाएपछि उनीहरू निकै सङ्कट भोग्नु परिरहेकोले सम्बन्धित निकायले यसतर्फ ध्यान आकर्षण गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। नमस्कार, यो भिडियो हेरेर हेरिरहनु भएका सम्पूर्ण मानवहरूमा र यसरी यस सोसियल मिडियामा म आउनुको कारण विगत 17 जुनको दिन गोर्खे फरेस्ट भिलेजमा जुन प्राकृतिक प्रकोपद्वारा धेरै क्षतिहरू भएको थियो, लगभग आज 1 महिना भइसकेको छ र यहाँ कुनै पनि पक्षबाट आजसम्म कुनै पनि निगरानी भएको छैन। विशेष यहाँको मान्छेहरू एकदमै मार्कामा परिरहेको छ, यहाँ कालो पानी नै भइरहेको छ। यहाँ गोर्खेबाट तर्ने सिक्किम तर्ने पुल उतै सम्बन्धित हुने पुल दुईवटै पुलहरू यहाँनिर तहस्तहस भएको छ, भत्किएको छ र सम्बन्धित गोर्खे जोड्ने पुल त जसो तसो गाउँलेहरूद्वारा निर्माण गरिएको छ, तर गोर्खेबाट सिक्किम जोड्ने पुल भने अझैसम्म निर्माण हुन सकेको छैन। यहाँका बासिन्दाहरू विशेष सि हरेक कुराको लागि सिक्किमसँग नै डिपेन्ड पर्नुपर्छ। इभन यहाँसम्म कि ज्वरो आयो भने एउटा प्यारासिटामल किन्नु पनि सिक्किम जानुपर्छ, तर आज त्यही सिक्किमको बाटो बन्द भएको कारण एकदमै यहाँको बासिन्दाहरूले एकदमै दुःख कष्ट भोगिरहनु परेको छ र आज 1 महिना बितिसक्दा पनि यहाँ कुनै सम्बन्धित विभागबाट कुनै पनि निगरानी भएको छैन। र विशेष यस भिडियो मार्फत म के जानकारी गराउन चाहन्छु भनेदेखि विशेष यस क्षेत्रका एमपी एमएलए जतै प्रशासन जिटिए प्रशासनलाई पनि आह्वान गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यस क्षेत्रमा कुनै पनि एउटा निरीक्षण भए यस क्षेत्रको लागि कुनै पनि एउटा सुविधा निकालिदिनु होला भनेर म यस भिडियो मार्फत जानकारी गराउन चाहन्छु। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा। वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 मार्च 2024 हुनेछ। विन्टर ब्याच अगस्त 2023 सेप्टेम्बर 2024 हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507।